यसमा यी सबै क्वेसनमा हेर त एक्चुअली फर्मेट कस्तो छ, दुईटा फङ्सनको प्रोडक्ट छ। मैले इन्टिग्रेसन बाई सब्स्टिट्युसनमा दुईटा चिज सेटिस्फाई गर्नुपर्छ भनेको छु। दुईटा चिज के सेटिस्फाई गर्नुपर्ने भनेको थिएँ भन्नु त, एउटा दुईटा चिज यस्तो चिज देखाएको थिएँ। के देखाएको थिएन भन्दाखेरि एउटामा प्रोडक्ट हुनुपर्छ, प्रोडक्ट फर्ममा हुनुपर्छ, यु इन्टु भी फर्ममा हुनुपर्छ। दुई नम्बरमा के भनेको थियो भने वान अफ द function is derivative of other। एउटा चाहिँ अर्कोको डेरिभेटिभ बन्नुपर्छ, एप्रोक्सिमेट भए पनि बन्नुपर्छ, ठ्याक्कै नहुन पनि सक्छ, तर नियर चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ दुईटा चिज हुनैपर्छ। कुन मेथड लगाउनलाई? सब्स्टिट्युट मेथड लगाउनलाई। अब हेर प्रत्येकमा प्रोडक्ट फर्ममा चाहिँ छ, यहाँ त एउटा इको फर्ममा छ, एउटा चाहिँ sin 2x भनेको छ, यहाँ पनि इको फर्ममा चाहिँ एउटा, यहाँ cos 2x भनेको छ। अनुहार हेर्दाखेरि उस्तो उस्तो देखाएको छ, यहाँ cos 2x छ, यहाँ sin 2x छ, किन भयो होला भन्ने कुरा बुझ्नुपर्छ। यसमा अल्जेब्रिक छ अनि यहाँ अर्को एक्सपोनेन्शियल फङ्सनको फर्ममा छ। यहाँ हेर, यहाँ cot x भन्ने एउटा फङ्सन भयो, log sin x को पावर होल 3 भनेको छ, पावर 3 भनेको छ। त्यसो भए यतिलाई चाहिँ एउटा फङ्सन मान्न पर्यो, हरेकमा प्रोडक्ट फर्ममा छ। त्यसो भए प्रोडक्ट फर्म हुने बित्तिकै सब्स्टिट्युसन मेथड लाग्छ भन्ने छैन। फेरि त्योभन्दा पछाडि हामीले बाई पार्ट्स भन्नुपर्छ, योभन्दा भोलि चाहिँ हामी बाई पार्ट्स गर्नुपर्छ। त्यहाँ प्रोडक्ट फर्मुला पनि छ, त्यो लगाउने कि जस्तो देखिन्छ। तर यहाँ के हुन पर्यो, 2 नम्बर कन्डिसनले के भनेको छ भन्दाखेरि वान अफ द फङ्सन इज डेरिभेटिभ अफ अदर। एउटा चाहिँ अर्कोको डेरिभेटिभ बन्ने हुनुपर्छ, एउटा अर्कोको डेरिभेटिभ बन्ने। जस्तो हिजो अस्तिको क्वेसनमा डाइरेक्ट बनेको देखिन्थ्यो त्यहाँ, तर अहिले बनेको देखिन्छ त। यहाँ हेरेर त कहीँ पनि बनेको देखिन्छ। यसको डेरिभेटिभ sin x को मात्र डेरिभेटिभ के हुन्छ भन त? sin x को मात्र के हुन्छ? डेरिभेटिभ cos x हुन्छ। भनेपछि यो sin x को मात्रै cos x हुने हुनाले त्यसो भए यसलाई यहाँ कन्भर्ट गर्न सक्ने भयो। यहाँ डाइरेक्ट नदेखिने टाइपको देखिएको छ, तर यसो बुझ्ने हो भने sin x को डेरिभेटिभ cos x छ। त्यसो भए यो बाई सब्स्टिट्युसन मेथड लगाउन मिल्ने भयो भनेर बुझ्नु, ठिक छ। यसमा हेर, यसको sin 2x को डेरिभेटिभ sin स्क्वायर x हुन्छ र हुँदैन? sin स्क्वायर x को डेरिभेटिभ sin 2x हुन्छ के भाइ बहिनी? कसरी हुन्छ एकछिनमा देखाउँछु। sin स्क्वायर x को डेरिभेटिभ, तिमीहरूलाई sin स्क्वायर x को डेरिभेटिभ छुट्टै पढाएको छ नि हामीले। sin स्क्वायर x लाई कन्भर्ट गर्यो भने त्यसको डेरिभेटिभ गर्दाखेरि sin 2x आइराखेको हुन्छ। यो म एकछिनमा देखाइदिन्छु तिमीलाई है। यो sin x इन्टु cos x भनेको छ, यतिको डेरिभेटिभ पनि यो बन्छ। कसरी बन्छ एकछिनमा देखाउँछु। अनि यो हेर, यो दुईटामा चाहिँ कसको डेरिभेटिभ होला? मैले तिमीलाई जेनरली के बुझ्नु भनेको थिएँ भने e का पावरलाई, e को पावरमा जे छ त्यसलाई पुट गर्यो भने यो बन्या हुन्छ। e को पावरमा भएकोलाई अनि लगलाई, एङ्गलहरूलाई पुट गर्यो भने अगाडिको बनिराखेको हुन्छ भन्ने कुरा चाहिँ अगाडि भनिसकेको छु। यतिलाई चाहिँ पुट गर्यो भने, यतिलाई लेट गर्यो भने यतिको डेरिभेटिभ यो बनाएको हुन्छ क्या। कसरी बन्छ भन्ने कुरा हामी एक्सरसाइजमा गर्दै जान्छौँ। हेर, जस्तो x को डेरिभेटिभ कति हुन्छ? 1। यहाँ त प्लस छ माइनस कसरी आउला जस्तो देखिन्छ नि डेरिभेटिभमा। आउँछ नि एकछिन सर एक एक गरेर देखाउँछ, तिमीहरू हेर। ल पहिलो क्वेसन हेर, पहिलो क्वेसनमा 1 नम्बरमा सोल्युसन i इक्वल टु sin पावर 3x cos x dx भनेको छ, ठिक छ? देखिरहेछौ? त्यसो भए म यसलाई पुट गरौँ कि यसलाई पुट गरौँ? यहाँ पावर 3 छ, होल पावर भएकोलाई मैले भनिसकेको छु। होल पावर भएकोलाई, रुटभित्र भएकोलाई यस्तोलाई पुट गर्नु भनेको थियो। त्यसो भए होल पावर त यसलाई छ। त्यसो भए हामी के गर्नु त भन्दाखेरि sin x लाई लेट गरिदिउँ, sin x इक्वल टु y लेट गरिदिउँ। यसको डेरिभेटिभ कति? यसको डेरिभेटिभ cos x इक्वल टु यो कति भयो? dy बाई dx। क्रस मल्टिपल गर्दा त कति हुन्छ? cos x dx इक्वल टु कति भयो? dy। नाउ यहाँ हेर है, i इक्वल टु इन्टिग्रेसन i इक्वल टु, अब के हुने भयो भन्दाखेरि sin x को ठाउँमा के राख्न पाइने भयो? y राख्न पाइने भयो। पावर 3 थियो, पावर 3 भइहाल्यो, बुझ्छौ कि नै हो? अब cos x इन्टु dx, cos x इन्टु dx भ्यालु चाहियो नि त मलाई। सब्स्टिट्युट गरिसकेपछि सबै x लाई y को फर्ममा चेन्ज गर्ने हो नि त, हाम्रो रुलै के हो।
सब्स्टिट्युट गरिसकेपछि सबै एक्स भएको टर्म्सलाई वाइमा कन्भर्ट गरिहाल्नुपर्छ। यहाँ भएभरिकालाई वाइमा कन्भर्ट गर्नुपर्छ। त्यसो भए यहाँनिर हेर यतिको भ्यालु वाइ भइहाल्यो, पावर 3 को पावर 3 भयो, cos x इन्टु dx भ्यालु cos x इन्टु dx भ्यालु dy। हामीले यो भ्यालु निकाल्दैछौँ। अब यो भयो dy। यो यति धेरै गाह्रो क्वेसनलाई सब्स्टिट्युट मेथडले यति सिम्पल बनाइदियो। देख्यौ त सब्स्टिट्युट मेथडले युज कहाँ हुँदो रहेछ भन्ने कुरा। यसको आउँदैन इन्टिग्रेसन गर्न। अब यसको इन्टिग्रेसन कति हुन्छ? y का पावर 3 को इन्टिग्रेसन के हुन्छ? y का पावर 4/4 प्लस c। सक्यो इन्टिग्रेसन सक्यो। सकेन? इन्टिग्रेसन सकेपछि हामीले y को भ्यालु रिप्लेस गरिदिनुपर्छ भन्ने कुरा रुल थाहा पाइसकेका छौँ। y को भ्यालु कति अरे? y को भ्यालु sin x। यो sin x का पावर 4 अपन यो 4 प्लस c यो के भयो त? एन्सर भयो। यसरी चाहिँ हामीले सब्स्टिट्युट मेथडबाट एन्सर निकाल्न सक्नुपर्छ। क्लियर छ यहाँसम्म? क्लियर छ? बुझ्यो नि? अब अर्को क्वेसन हेरे। अर्को क्वेसन हेर। 2 नम्बरमा हेर। नसार्ने है, नसार्ने। मेरो साथीलाई बुझ्दैनौ। यो इन्टिग्रेसन e का पावर sin स्क्वायर x इन्टु sin 2x भनेको छ। ठीक छ? अनि यो dx छ। अब मैले तिमीलाई अघि भनिसकेपछि लेट गर्ने के त भन्दाखेरि e का पावरवालालाई लगको पछाडिको फङ्सनलाई होल पावर जहाँ छ त्यसलाई होल स्क्वायर भएकोलाई रुट भएकोलाई यस्तोलाई चाहिँ लेट गर्नुपर्छ। सब्स्टिट्युट मेथडमा सब्स्टिट्युट गर्नुपर्छ भनेको छु। त्यसो भए हामी यसलाई सब्स्टिट्युट गरौँ। यहाँ हेर त यसलाई e sin स्क्वायर x लाई y लेट गरिदिउँ। अब sin स्क्वायर x को डेरिभेटिभको फर्मुला छ छैन? छैन नि। त त्यसो भए मैले तिमीहरूलाई एउटा क्वेसनमा सिकाएको छु sin स्क्वायरलाई इन टर्म्स अफ 2 हाफ एङ्गल फर्मुलामा कन्भर्ट गर्ने भनेर सिकाएको छु। याद छ कसैलाई? हाफ एङ्गल फर्मुलामा कन्भर्ट गर्ने भन्ने एउटा क्वेसनमा गरेको छु। एउटा sin पावर 4 लाई पनि गरिरहेको छु, sin स्क्वायरलाई गरिरहेको छु, cos स्क्वायरलाई पनि गरिदिएको छु। यो पटक पटक काम लाग्छ भने। अब भन sin स्क्वायरको हाफ एङ्गल फर्मुला के हो? यहाँ हेर त ए cos 2x को फर्मुला 2 cos स्क्वायर x - 1 हुन्छ भनेर देखाइसकेको छु। अनि यहाँबाट cos स्क्वायरको भ्यालु कति हुन्छ नि? यसलाई यता ल्याइदियो भने यो cos स्क्वायरको भ्यालु चाहियो भने तिमीहरू यो फर्मुलाबाट कन्भर्ट भएर यो सिकाइसकेको छु मैले कहाँबाट आउँछ भने cos 2x को फर्मुला 2 cos स्क्वायर x - 1 हुन्छ। यही फर्मुलाबाट cos स्क्वायरको x को भ्यालु 1 + cos 2x अपन 2 हुन्छ भनेर सिकाएको हो कि हैन? हो। त्यस्तै गरी अर्को फर्मुला पढाएको थिएँ मैले। cos 2x को फर्मुला 1 - 2 sin स्क्वायर x हुन्छ भनेर पढाएको छैन? यहाँ हेर cos 2x फर्मुला 1 - 2 cos स्क्वायर sin स्क्वायर x हुन्छ। अब त्यसबाट यहाँबाट तिमीहरूको के आउँछ त भन्दाखेरि sin स्क्वायर x को भ्यालु कति हुन्छ त भन्दाखेरि यो sin स्क्वायर x भ्यालु 1 - cos 2x अपन 2 हुन्छ। याद रहोस् sin cos स्क्वायर को भ्यालु यो, sin स्क्वायर को भ्यालु यो। लिमिटमा पनि यही युज गरिसकेका छौँ। गरिसकेको छैन? पटक पटक युज भएको छ। अब यहाँ नबिर्सिने। यो क्वेसन मैले अगाडि पनि गरिसकेको छु। र त्यसो भए यता हेर यसको डेरिभेटिभ गर्न नसकिने हुनाले यसको भ्यालु कति भयो अरे? 1 - cos 2x अपन 2 = y। ल अब डेरिभेटिभ गर्न सक्छौ यतिको? यतिको डेरिभेटिभ गर्न सक्छौ कि नै? सक्छौ साथै? ल भन। सक्छौ? कसरी निकाल्न सक्छौ? ल हेर यसरी गरे पनि भयो। यसलाई यस्तो लेखे पनि भयो। गाह्रो भयो भने 1/2 - 1/2 cos 2x = y गर्न पनि पाइन्छ। अलिक सजिलो बनाउँ। अब देयरफोर डेरिभेटिभ गर्ने भने 1/2 को डेरिभेटिभ 0 भइहाल्यो, -1/2 भयो। बुझ्छौ? -1/2 भयो। cos 2x को डेरिभेटिभ कति हुन्छ अरे? यहाँ cos 2x को डेरिभेटिभ कति हुन्छ? cos 2x को डेरिभेटिभ के हुन्छ? हो माइनस sin 2x इन्टु 2। यता हेर cos x को डेरिभेटिभ यहाँ हेर माइनस sin x, cos 2x को डेरिभेटिभ माइनस sin 2x इन्टु यति को डेरिभेटिभ 2। फेरि हेर cos 10x को डेरिभेटिभ कति? माइनस sin 10x गर्ने। cos 10x को डेरिभेटिभ कति रे? माइनस sin 10x। फर्मुला हो नि त यो। तर यो 10x को डेरिभेटिभ इन्टु 10 फेरि राख्नुपर्छ। यो रुल्स पढाइसकेको छु मैले। तर त्यसो भए यहाँ कति 1/2 को 2 यो यसको माइनस sin 2x हो इन्टु 2 बराबर y।
भयो। अब त्यसपछि यो 2 र यो 2 क्यान्सल भएछ, यो माइनस माइनस प्लस भइगयो साइन सरी यो dy बाइ dx है, यो dy बाइ dx यो हेरे फेरि एकचोटि 2 2 क्यान्सल माइनस माइनस प्लस भइगयो साइन कति हुन्छ यो साइन 2x यो क्रस मल्टिपल गर्दाखेरि dx भयो इक्वल टु dy भयो। हामीलाई चाहिने हेर त यहाँ साइन 2x dx भयो। अब तिमीले यसको डेरिभेटिभ डाइरेक्ट यो राख्न सक्छौ है, अरु क्वेशनमा आयो भने सबै चीज देखाउनु पर्दैन। साइन स्क्वायर x को डेरिभेटिभ कति हुन्छ भन्दाखेरि cos साइन स्क्वायर x को डेरिभेटिभ साइन 2x हुन्छ भनेर बुझ्नु। त अब त्यसो भए नाउ भनेर हेर्ने नाउ i इक्वल टु यो e को e यतिको भ्यालु कति रे, यतिको भ्यालु कति e y अनि sin 2x dx भ्यालु कति dy। अब भन्नु त यो फर्मुला होइन, यति सानो बने सानो बनेको पनि हैन। यति गाह्रो क्वेशनलाई सब्स्टिट्युट मेथडले यति सिम्पल बनाइदियो। अब जसलाई e को इन्टिग्रेसन थाहा छ त्यसले भनिहाल्छ। ल भन e को इन्टिग्रेसन के हुन्छ, e को पावर x को इन्टिग्रेसन e को पावर x हुन्छ भनेपछि e को पावर y को इन्टिग्रेसन के हुन्छ, e को पावर y नै हुन्छ। यो पढाएन मैले, रुल्समा पढाएको छु। फेरि एकचोटि राम्रोसँग ध्यान दिने यता हेर त हेरे e का पावर x को इन्टिग्रेसन e का पावर x हुन्छ, e का पावर 2x को इन्टिग्रेसन e का पावर 2x अपन 2 हुन्छ। इन्टिग्रेसन भनेको छु मैले, यसको डेरिभेटिभ अपनमा राखिन्छ। e का पावर 10x छ भने e का पावर 10x नै हुन्छ, 10x नै हुन्छ, जे छ त्यही हुन्छ, जे छ त्यही हुन्छ। रुल्स त्यही भइरहेको छ, जे छ त्यही हुन्छ, अपन 10 हुन्छ। किन 80 को डेरिभेटिभ e का पावर को डेरिभेटिभ अपनमा राखिन्छ भन्ने कुरा रुल्स सिकिसकेका छ। त त्यसैले 80 को फर्मुला कति भयो, e का पावर y नै भयो प्लस c कन्स्टेन्ट टर्म्स भयो। अब y को भ्यालु रिप्लेस गरिदिने भने e का पावर sin स्क्वायर y को भ्यालु कति छ रे sin स्क्वायर x अनि यो प्लस को प्लस c यो के भयो एन्सर भयो। यसरी चाहिँ तिमीहरूले एन्सर निकाल्न सकिन्छ होला। ल अर्को हेर, अब त्यसो यता हेर त यसलाई के गर्ने जस्तो देखिन्छ नि 3 नम्बरको i इक्वल टु e का पावर sin x cos x इन्टु cos 2x यो dx ठीक छ। अब यो पनि क्वेशन सेम हो, क्वेशन हेर त सेम छ, एउटा e को फर्ममा छ एउटा cos 2x छ। मैले भनिसकेको छु पुट कसलाई गर्ने भन्ने कुरा, e को पावर आकारलाई पुट गर्नु ठ्याक्क मिल्यो। त्यसो भए लेट sin x इन्टु cos x को डेरिभेटिभ गर्नुपर्ने y लेट गर्यो। अब मैले तिमीहरूलाई यहाँनिर एउटा कुरा के भनेको छु भने sin x इन्टु cos x आयो भने जहिले पनि याद राख्नुहोस् है, अगाडि एउटा क्वेशनमा गरेको छु t वाला क्वेशनमा गरेको छु मैले डेरिभेटिभमा sin x र cos x को फर्ममा आयो भने यसलाई 2 थपेर sin 2x बनाइहाल्नु। जहाँ पनि है फेरि इन्टिग्रेसनमा एकदम काम लाग्ने चिज हो यो, पछिल्लो एक्सरसाइजमा त बढी काम लाग्छ यो sin x इन्टु cos x जहाँ देखिन्छ नि भाइ बहिनी हो, यसको इन्टिग्रेसन गर्न थाल्यो भने त इन्टिग्रेसन कहिले सकिन्न। फेरि यतिको मात्र इन्टिग्रेसन सकिन्न, डेरिभेटिभमा पनि इन्टिग्रेसनमा पनि यसलाई के गर्नु त भन्दाखेरि यो 1 बाइ यसलाई 2 थप्दियो त 2 थप्दियो त sin x cos x भयो, यो y भयो 2 थपेको हुनाले 1/2 ब्यालेन्स गर्यो। बुझ्यो बुझ्यो यो 2 थप्यो 2 ब्यालेन्स गर्यो 1/2 छँदैछ। यतिको भ्यालु कति हो sin 2x इक्वल टु y। अब चाहिँ डेरिभेटिभ हुन्छ क्या, यसको डेरिभेटिभ हुन गाह्रो थियो। अब यो sin 2x को डेरिभेटिभ हुन्छ, sin 2x को हुन्छ कति हुन्छ त भन्नु। अब डेरिभेटिभ गर्दा त देयरफोर भनेर 1/2 को 1/2 कोएफिसिएन्टको डेरिभेटिभ गर्नु पर्दैन। sin 2x को डेरिभेटिभ कति हुन्छ भन, sin 2x को डेरिभेटिभ cos 2x इन्टु 2 यो यसको डेरिभेटिभ dy बाइ dx 2 2 कट्यो 2 2 कट्यो cos 2x यो क्रस मल्टिपल गर्दा dx इक्वल टु dy बुझ्यो cos 2x यो क्रस मल्टिपल गर्दा dy यो 2 2 क्यान्सल भइहाल्यो। अब त्यसो भए i भन्ने चिज चाहिँ केमा कन्भर्ट भयो, e का पावर यति भनेको के रहेछ त, यो भनेको यता हेर्दा यो भनेको त यो भनेको y हो नि, यहाँ हेरे यतिलाई त y मानिसकेको छ, यो y भइहाल्यो। अनि cos 2x dx भ्यालु कति आछ हेर्दै cos 2x dx भ्यालु dy भयो। ल
अघिको क्वेसन जस्तो बन्यो। अब भन त e का पावर y को इन्टिग्रेसन कति हुन्छ? e का पावर y नै हुन्छ। सो e का पावर y नै हुन्छ। e का पावर y नै हुन्छ प्लस c एन्सर भयो। तर जहिले पनि एन्सर निकाल्दाखेरि हामीले सब्स्टिट्युट मेथडमा हाम्रो पुरानो भ्यालु सब्स्टिट्युट गर्नुपर्छ। जस्तो y को भ्यालु कति थियो? y को भ्यालु कति थियो? ल भन त e का पावर sin x इन्टु cos x थियो अनि प्लस c चाहिँ अपनमा है यहाँ बेसमा है बेसमा प्लस c हो के भयो एन्सर। सकिन्छ गर्न? सकिँदैन? अब एउटा क्वेसन मैले अर्को के लेखा थिएँ यति भयो के अरे 1 माइनस ल यो वाला क्वेसन थियो एकछिन हेर। यो क्वेसन हेर 4 नम्बरमा हेर i इक्वल टु 1 माइनस 1 बाई एक्स स्क्वायर e का पावर x प्लस 1 बाई एक्स dx यति हो नि। ल सबैले यता हेर मैले तिमीहरूलाई भनिसकेँ e को पावरवालालाई पुट गर्नु भनेको छु हो। पावरवाला पुट गरेर यही आउँछ तर डाइरेक्ट हामीलाई मनमा नै थाहा हुँदैन कि यो कसरी आयो भन्ने कुरा। ठिक छ? यहाँ प्लस र माइनस कसरी वाला जस्तो देखिन्छ नि हेर त्यसलाई ले x प्लस 1 बाई एक्स को इक्वल टु कति भयो y एड गर्नु। ठिक छ? यसलाई यस्तो लेख्न पाइन्छ कि छैन? x प्लस x का पावर माइनस 1 इक्वल टु y हो कि होइन? होइन यो किन क्लियर छ? किन यस्तो बनाइयो? किनभने हामीले डेरिभेटिभ गर्नु छ नि त। डेरिभेटिभ गर्नलाई त बेस अपनमा राखेर भएन। सिम्पल फर्ममा लान पर्यो, पावर फर्ममा लान पर्यो। पावर फर्ममा लानलाई यस्तो गरियो। ठिक छ? ल अब यसको डेरिभेटिभ गर्दा यसको डेरिभेटिभ 1 भयो होइन? प्लस को प्लस यसको डेरिभेटिभ के हुन्छ? -1 अगाडि x का पावर -1 अनि -1 -2 भयो इक्वल टु dy/dx। यो किन मलाई बुझिएको छ नि? पावर रुल अनुसार थाहा छ सबैलाई? यसको पावर रुल अनुसार x को पावर -1 को डेरिभेटिभ के हुन्छ रे? x को पावर -1 को डेरिभेटिभ -1 अगाडि x को पावर -1 मा फेरि 1 कम गर्ने हो। भनेपछि -1 मा -1 गर्दाखेरि -2 पाइन्छ पाइँदैन लेख्नु? यो पाइन्छ? पाइन्छ पाइँदैन? ल यो भनेपछि कति भयो त भन्दाखेरि यो 1 को यहाँ यो प्लस माइनस माइनस भइहाल्यो। यसलाई अपनमा ल्याइदियो भने 1 बाई एक्स स्क्वायर यो प्लस मल्टिपल गर्दाखेरि यता dx भयो इक्वल टु dy बन्यो। बन्यो भने बन्यो? यो बुझ्नु? ल अब त्यसको यता हेरौँ। नाउ त्यहाँनिर तपाईँले यो पहिला यसलाई लिउँ e को e यतिको भ्यालु कति e भइहाल्यो। यतिको भ्यालु कति माथि पर्दै यो y भइहाल्यो। यतिको भ्यालु कति अरे यहाँ हेर्दै यतिको भ्यालु y अनि 1 माइनस 1 बाई एक्स स्क्वायर इन्टु dx बचेको कति हो? यो दुईटा बच्यो नि होइन? यो दुईटा यो दुईटा बचेको छैन? यति एउटा र यति दुईटालाई मिलायो भने यो दुईटा मिलायो भने dy लेख्न पाइन्छ। dy यहाँ हेर यति धेरै गाह्रो क्वेसनलाई हामीले कति सजिलो बनाइदियो। सब्स्टिट्युट मेथडले यति सजिलो बनायो बनायो नि होइन? त अब त्यसो भए भन्नु यसको इन्टिग्रेसन के हुन्छ? e को पावर y नै हुन्छ प्लस c भइहाल्यो। यसको भ्यालु रिप्लेस गर्यो भने e का पावर y को भ्यालु कति हो? x प्लस 1 बाई एक्स ब्राकेट भइहाल्यो प्लस c चाहिँ बेसमा हो। यो चाहिँ एन्सर यसरी चाहिँ एन्सर आउँछ। सकिन्छ गर्न? अब एउटा क्वेसन हामीले लास्टमा के लेखा थियो मैले? cot x sin log sin x लेखा ल ल हेर्नु 5 नम्बरमा i इक्वल टु cot x log sin x को पावर 3 हो अनि dx। यो क्वेसनमा सब्स्टिट्युट चाहिँ कसलाई गर्ने? ल भन सब्स्टिट्युट कसलाई गर्ने? सब्स्टिट्युट कसलाई गर्ने? cot x लाई गर्ने कि log हो log sin x लाई? किन होल पावर भएकोलाई गर्नु ठ्याक्कै मिलेको हुन्छ भनेको छु। अब त्यसो भए यतिलाई डेरिभेटिभ गऱ्यो भने यो बन्छ कि बन्दैन जस्तो लाग्छ नि। मैले तिमीहरूलाई दोस्रो रुलमा के भनेको छु भने 1 अफ द
फंक्शन इज डेरिभेटिभ अफ अदर लेखा छ। फेरि सुन है, यहाँ वान अफ द फंक्शन इज डेरिभेटिभ अफ अदर भनेर लेखा थियो। एउटा फंक्शन अर्कोको डेरिभेटिभ हुन्छ त्यहाँ, हुन्छ त भन्यो। यसको डाइरेक्ट हामीलाई थाहा छैन यतिको डेरिभेटिभ हुन्छ हुँदैन भन्ने। अब यहाँनिर जान्ने हुन्छ हुँदैन म चेक गराइदिन्छु, हेरेँ टेस्ट गराउँछु। अब जानिसकेपछि अर्को कुनै क्वेसनमा तिमीहरूले थाहा पाइहाल्नुपर्छ यो चाहिँ डेरिभेटिभ यसको हो भनेर। ल हेर है, यो फर्मुला पनि यो काम लाग्छ। हेर लेट लग साइन एक्स को लाई वाइ लेट गर्ने ल भन यतिको डेरिभेटिभ के हुन्छ, यतिको डेरिभेटिभ के हुन्छ हो 1/sin x, फेरि sin x को डेरिभेटिभ cos x इक्वल टु dy/dx। किन भयो बुझ्यो? यो रुल्स अनुसार के थियो हेरे, log x को डेरिभेटिभ 1/x हुन्छ, हो कि न? अब फेरि हेर log x² को डेरिभेटिभ 1/x² हुन्छ इन्टु यतिको डेरिभेटिभ फेरि राख्नुपर्छ 2x। फेरि एकचोटि हेर log यता हेर यहाँ 10x भनेर यो 10x भने 1/10x राख्ने 1/10x अनि इन्टु यतिको डेरिभेटिभ 10 हो। यो हाम्रो रुल थियो। तर त्यसो भएर log यतिलाई के सोचौँ, याद सोचौँ। log x भयो भने 1/x इन्टु यो पछाडि जे छ त्यतिको डेरिभेटिभ फेरि गर्ने। sin x को डेरिभेटिभ कति भयो cos x। यो त तिमीहरूलाई थाहा छ dy/dx। अब यो भनेको cos अपन sin होइन र? cos अपन sin भने चाहिँ के हुन्छ cot x क्रस मल्टिप्लाई गरेर dx भयो इक्वल टु dy भयो। भयो भएन होला भन भयो। अब एकछिन हेर त यहाँनिर यसको डेरिभेटिभ यो बनेन, बन्यो भने अब तिमीहरूको फर्मुला पनि भयो। log sin x भनेको के फर्मुला रहेछ, log sin x को डेरिभेटिभ के हुँदो रहेछ cot x हुँदो रहेछ। यो फर्मुला अब बुझिराख्नु है। log sin x को डेरिभेटिभ के हुँदो रहेछ cot x हुँदो रहेछ। अर्को ठाउँमा युज भयो भने तिमीहरूले ठ्याक्कै भन्न सक्नुपर्छ। जसरी sin को डेरिभेटिभ कति भन्यो तिमीहरूले cos x, cos x को डेरिभेटिभ कति हुन्छ अरे -sin x, 10x को के हुन्छ अरे sec² x हो। त्यस्तै गरी log sin x को के हुन्छ cot x। त अब त्यसले नाउ भनेर i इक्वल टु अब हेर्नु यहाँ यतिको भ्यालु कति र यतिको यो y भयो, पावर कति छ 3 अनि cot x इन्टु dx को भ्यालु कति, यो दुईटा मिल्यो भने कति dy। अब आउने यतिको इन्टिग्रेसन सब्स्टिट्युटको काम देख्यौ। यति ठुलो क्वेसनलाई के बनाइदियो हेर त, यहाँ कति सानो बनाइदियो, यही होइन काम। त अब त्यसो भए यसलाई के गर्न पाइन्छ भन्दाखेरि यसको इन्टिग्रेसन y का पावर 4/4 प्लस c एन्सर भइहाल्यो। अब भ्यालु चाहिँ हामीले रिप्लेस जहिले पनि गर्नुपर्छ, यो चिज चाहिँ नबिर्सनु, ठिक छ। y को भ्यालु कति थियो log sin x थियो, log x sin x को पावर 4/4 प्लस c यो के भयो एन्सर। अब तिमीहरूले यहाँसम्म बुझिहाल्यौ। मैले तिमीहरूलाई फेरि पनि भन्दैछु यो सब्स्टिट्युट मेथड एकदमै काम लाग्छ। 12 मा पनि काम लाग्छ, 11 मा त इम्पोर्टेन्ट भइहाल्यो नि। अब यसमा रहेका बाँकी क्वेसनहरू तिमीहरू प्र्याक्टिस गर्छौ, जे आएन त्यो भोलि गर्छौ, ठिक छ? बुझिरहेछौ नि? यो एउटा मेथड हो। सब्स्टिट्युट भन्नेको इन्टिग्रेसन गर्नलाई एउटा इजी बनाउनलाई एउटा सिम्पल एउटा मेथड रहेछ। यसलाई यसरी यसरी गरिँदो रहेछ भने ठ्याक्कै जान्ने। भोलि चाहिँ हामी नयाँ पढ्छौँ, इन्टिग्रेसन बाइ सब्स्टिट्युट भन्ने पढ्छौँ। ठ्याक्कै यस्तै जस्तो देखिन्छ। इक्जाममा तिमीहरूलाई यो मेथड भनेर आउँदैन, फेरि बुझिराख्नु। फेरि एकछिन सुन, फाइन्ड द इन्टिग्रेसन मात्रै भन्छ, आफैले बुझ्ने हो कि या कुन रुल लगाउने भनेर। यस्तै टाइपको छ योभन्दा पछाडिको। ल आज यतिको, थ्याङ्क यू। ल